भामुतलाई एउटा कथा भन्छ है किताबमा लेखेको वा ग्रन्थमा लेखेको कथा है जिन्दगीले जिन्दगीलाई सिकाएको कथा केको बारेमा होला भन्ने सोचिरा हो यो कथा एउटा झुकिरहेको काठको बारेमा जुन काठमा चढेर कुनै बेलामा एउटा बच्चाले संसार हेरेको थियो यो कथा त्यो कापिरहेको हातको बारेमा जुन हात समाएर एउटा बच्चाले कुनै बेलामा हिँड्न सिकेको थियो र त्यो झुकिरहेको काठ पनि मेरै हो अनि कापिरहेको हात पनि मेरै हो तैँले त बिर्सिस तर मलाई याद छ मैले बाहिर एक कप चिया खाएँ भने मेरो छोरालाई घरमा कापी किन्न पैसा पुग्दैन भनेर चिया नखाइकन हिँडेको मलाई याद छ मैले टन्न खाएँ भने मेरो छोरा बेलुका घरमा भोकै हुन्छ भनेर आधा पेट कति वर्ष हिँडेँ त्यो मलाई याद छ जुत्ताको खुब सोख थियो होइन तल नयाँ नयाँ डिजाइनको नयाँ नयाँ जुत्ताहरू लाउनु पर्थ्यो तलाई त्यो नयाँ नयाँ डिजाइनको जुत्ताहरू किन्ने चक्करमा कति वर्षसम्म एउटै च्यातिएको जुत्ता लगाएर हिँडेको मलाई याद छ दसैँमा नयाँ नयाँ लुगा लाउँथिस् त फोटोहरू पल्टाएर हेर्दा हरेक दसैँमा एउटै च्यातिएको सर्ट लगाएर तँलाई टिका लगाइदिइराखेको हुन्थेँ म आफू साइकलमा हेरेर तँलाई मोटरसाइकल किन्थेँ आफू वर्षौँसम्म त्यो एउटा टिकटिके मोबाइल चलाएर तँलाई महँगो क्यामरावाला फोन किन्थेँ त्यो फोनले दुनियाँको फोटो खिचिस् दुनियाँको तर मेरो कहिले खिचिनस् अनि म चाहिँ छिमेकीको क्यामरा मागी मागी तेरो फोटो खिचेर भित्तामा सजाउने गर्थे तँलाई गुण गरेको होइन मैले तँलाई गुण गरेकै होइन मेरो दायित्व थियो अनि मलाई लाग्छ मैले मेरो दायित्व राम्रैसँग पुरा गरेँ तेरो चाहिँ ममाथि केही जिम्मेवारी छैन हा तेरा हरेक साना ठुला रहरहरूलाई आफ्नो रहरहरू कुल्छिँदै पुरा गर्दै गए बदलामा के मलाई पनि त एउटा सानो रहर थियो बुढेसकालमा आँखा कमजोर हुँदै गएपछि मेरो छोरा मेरो आँखाको ज्योति बन्योस् शरीर कमजोर हुँदै गएपछि मेरो छोरा मेरो बैशाखी बन्नुहोस् तर त्यसको ठिक विपरीत मलाई यो वृद्धाश्रमले राखेको छैन तैँले तँलाई याद छ राति सुत्ने बेलामा कति डराउने गर्थिस् त मलाई पनि डर लाग्नु थालिसक्यो छोरा लिन आइजन तेरो अनुहार नहेरिकन मर्छु कि भन्ने डर लाग्नु थालिसक्यो लिन आइजन म यहाँ बस्न सक्दिनँ मलाई लिन आइज बाबु